नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। सहकारी, यो नाम सुन्ने बित्तिकै ठ्याक्कै दुईवटा चित्र अहिले स्पष्ट रूपमा देखिन्छ। रकम हिनामिना, अपचलन, समस्याग्रस्त एउटा, र रवि लामी छाने र संसद अनि नेपाली काङ्ग्रेस अर्को। यो दुईवटा चित्रले नेपाली आम नागरिकलाई पछ्याइरहेको छ। सहकारी शब्द सुन्ने बित्तिकै नेपाली कङ्ग्रेसले सहकारी छानबिनमा घोटालामा परेका छन्, प्रकरणमा परेका छन्, उहाँमाथि छानबिन हुनुपर्छ, उच्च स्तरीय संसदीय छानबिन बनाउनुपर्छ भनेर संसदमा चर्को आवाज उठाइरहेछ रवि लामी छाने गृहमन्त्री विरुद्ध। भने अर्कोतर्फ सहकारी देशैभरि हेर्दाखेरि समस्याग्रस्त छन्, रकम हिनामिना भइरहेका छन्, आम नागरिक पीडित भएका छन्। खाई नखाई जम्मा गरेको पैसो कहाँ छ, कसले दिन्छ, फिर्ता हुन्छ हुँदैन त्यो थाहा छैन। यो अवस्थामा किन नेताहरूकै संरक्षणमा हो भनेर भन्यो भने पनि त्यहाँ सम्भवतः यो सही नै हुनसक्छ। किन यो समस्याग्रस्त, यसलाई कसरी सही ट्र्याकमा ल्याउन सकिन्छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व अध्यक्ष राष्ट्रिय सहकारी महासङ्घका, उहाँ एमालेका नेता पनि हुनुहुन्छ, अनुशासन आयोगका अध्यक्ष पनि हुनुहुन्छ, केशव बडाल। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ जीवनजी। मैले भने नि दुईवटा चित्र स्पष्ट आउने, समस्याग्रस्तबाटै सुरु गरौँ। यो सहकारी भनेपछि समस्या हो त, नामै परिवर्तन गर्दै अब समस्यै राख्दै पनि भइसक्यो। अब यो विश्लेषण गर्ने अधिकार हरेकलाई आफ्नो आफ्नो ढङ्गको हुन्छ। सिङ्गे देशभरि प्राथमिक सहकारी, प्राइमरी सहकारी 30,000 छन्। 30,000 अहिले समस्याग्रस्त भनेको चाहिँ 100 चाहिँ दर्ता गर्दैखेरि चाहिँ नियतवश ठग्ने नियत हो कि भन्ने आशंका लाग्ने तहको छ। अर्को 400 जति चाहिँ भनेको कम्पनी र सहकारी पनि छुट्याउन नजान्ने वा नचाहने, र जबकि दार्शनिक हिसाबले सैद्धान्तिक हिसाबले नै कम्पनी र सहकारी आधारभूत फरक हो नजान्ने, यसरी 500 छन्। 500 भनेको चाहिँ 1.5% 1.5% हो 30,000 प्राइमेरी कोअपरेटिभमा। समस्या त्यहाँ छ। र सहकारीका अहिले तपाईँहरूले चर्चित नाउँ लिने गरेका जीवी राई एकजना हो, तर सञ्चालक समिति सदस्य र लेखा समिति सदस्य मात्रै सबै सहकारीको जोड्दा 2,47,000 छन्, होइन? त्यस हुनाले समस्या सबैतिर होइन। तर के चाहिँ हुन्छ भने यस्तो समस्याको चर्चा आइसकेपछि इमान्दार सहकारीमा पनि जमा गर्न कोही नआउने, झिक्न मात्रै आउने भयो भने राष्ट्र ब्याङ्कले पनि ठेक्न सक्दैन, यो प्रकृतिको चाहिँ होला। तर चाहिँ के छ भने अहिले प्रब्लम भएको भनेको चाहिँ सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत क्रियाकलाप गरेका 100 चाहिँ देखल ढङ्गले, खास गरिकन अब पुस 9-13 कान्तिपुरको ब्यानर न्युजले सहकारीलाई बहसमा ल्याइदिएको छ। म धन्यवाद पनि दिन चाहन्छु कि यो बहसले अब के उपलब्धि के हुन्छ भन्दाखेरि चाहिँ यो बहसले अब तथाकथित सहकारी र साँच्चैको सहकारीको बिचमा राम्रो डिमार्केसन गर्ने अवसर पनि हो यो। त्यसले गर्दा म नेपाल सरकारका सम्मानित प्रधानमन्त्री होइन अब लगायतका चाहिँ नेपाल सरकारलाई म के अनुरोध गर्छु भने हाई लेभल एउटा चाहिँ कमिटी बनाउनुहोस्, उच्च स्तरीय छानबिन समिति, त्यो चाहिँ क ख ग मात्रै होइन कि ओभरअलमा। र विगतमा 48 ऐन संयोगले 48 ऐन पनि त्यही समिति रहरमा आफै बसेर बनायो, र 74 ऐन पनि 27 पनि हामी बसेरै बनायो। 74 ऐनले व्यवस्था गरेको कर्जा सूचना केन्द्र, कर्जा सूचना केन्द्रले के गर्छ भनेपछि कर्जा त्यो लिने दिने मान्छेहरूको पनि 10 लिएको छ कि के छ सबै सूचना हुन्छ। कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोष र कर्जा सुरक्षण न्यायाधिकरण, यो तीनवटा गठन तुरुन्तै गर्नु पऱ्यो भनेर 74 को ऐनले पारित गरेका छ, तर त्यो गठन भएको छैन, प्रोसेस भर्खर भर्खरै चाल्दैछु भनेर भन्नुभएको। अब सहकारी कानुन छ, नियम छ, नियमसँगत जानुपर्ने, त्यो जान सकेन, सरकारले नियमन गराउन सकेन, र छाता सङ्गठन, यो तपाईँ अध्यक्ष बनेर आउनु भएको होइन, राष्ट्रिय सहकारी महासङ्घ, यसले पनि सही ट्र्याकमा लिएर जान सकेन, त्यतिभन्दा त म गलत छैन नि? अलिअलि गल्ती हुनुहुन्छ। किनभने अहिले जुन प्रब्लम भएको छ, राष्ट्रिय सहकारी महासङ्घ भनेको जिल्लासँग मात्रै त्यसको डाइरेक्ट सदस्य हुन्छ। म अध्यक्ष भएर विदा भएपछि मिन्दास कौडेलको कार्यकाल पनि सक्यो, अहिले ओमदेव मल्ल अध्यक्ष हुनुहुन्छ, दुईजना भइसक्नु भएको छ। र राष्ट्रिय सहकारी महासङ्घले वा विषयगत केन्द्रीय सङ्घले वा बचत तथा ऋण सहकारी केन्द्र सङ्घले आफै दर्ता गर्दैन। र म नेपाल सरकारलाई म के विनम्रतापूर्वक भन्छु भने एउटा बाबुआमाले बच्चा बच्ची जन्माउने तर उसलाई खान पनि नदिने, लाउनु पनि नदिने, स्कुल पनि नपठाउने, पढाउनु पनि नगर्ने गर्न मिल्दैन। त्यसले गर्दा दर्ता
राष्ट्र सहकारी महासङ्घले गर्ने होइन, दर्ता गरिसकेपछि त्यो ठिकसित चल्या छ कि छैन भन्नु, अनुगमन गर्नु, रेखदेख गर्नु र चाहिँ राज्यको दायित्व हो, त्यो पुरा बिल्कुल नगर्ने। त्यति मात्र होइन, यहाँ अहिले हल्ला यस्तो आएको छ, पूर्ण रूपले राज्यकै बहुमतबाट चलाएको होइन यो साझा यातायात चाहिँ। योभन्दा 12-13 वर्ष पहिले कनकमणि दीक्षितजीले लाउने यो त खतम भयो, डुब्ने भयो, सकिने भयो भन्नुभयो। सुशील प्याकुरेलजी र कनकमणि दीक्षितजी आउनुभयो, म महासङ्घको अध्यक्ष थिएँ, र यो त अगाडि बढाउनै नसकिने भयो, कि लिक्विडेसन लानु पऱ्यो कि निजीकरण गर्नु पऱ्यो भन्नुभयो। मैले भने त्यो दुइटै हो भने त्यसको सबभन्दा विरोध गर्ने मान्छे मै हुन्छु, तर सहकारीकै ढङ्गले चलाउने हो भने के कोअपरेसन गर्नुपर्छ हामी गर्छौँ भनेर त्यसको नयाँ विनियम बनाएर 38 वर्षपछि राज्यको हो नि त्यो त, होइन 38 वर्षपछि साधारण सभा भयो विनियम, म बसेर नि त्यसको चाहिँ अब नियमावली विनियम बनाउने कामहरू भयो। अहिले अस्ति मात्रै चाहिँ 101 त विद्युत बस चलाइराखेको छ, त्यो भयो। त्यसै गरी चाहिँ साझा प्रकाशनमा पनि म समेत बसेर छत्र प्रताप अधिकारीजी बित्नुभयो, अरू हामी त्यहाँ बसेका टिमका छँदैछौँ, त्यही तरिकाले बनाएको। किन भन्दाखेरि त्यो बनाउँदाखेरि भनेको त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग प्रमुख र शिक्षा विभागको महानिर्देशकलाई पदेन बनाउने, अरू बाँकी 5 चाहिँ 1700 साहित्यकार छन् त्यसबाट बनाउने भनेर भनेको थियो। त्यो लागू गरेन, त्यो चाहिँ साझा प्रकाशन अस्तव्यस्त अवस्थामा छ। साझा स्वास्थ्य पनि त्यही तरिकाले बनाउनुपर्छ भनेर चित्रकुमारी थामसङ सुब्बा महासङ्घको महाप्रबन्धक त्यसको प्रतिनिधि जानुभएको थियो महासङ्घबाट, यसरी बनाएको लागू गर्नु भएन। लागू गरेको साझाले त्यस्तो डुबन्ते अवस्थाबाट चाहिँ यो ठाउँ पुर्यायो, यसको निम्ति कनकमणि दीक्षितलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। तर त्यही तरिकाले विनियम म समेत बसेर बनाएको विनियम लागू नगर्दाखेरि अरू ठिक भएको छैन, अरूलाई त जनतालाई दोष दिइभयो, सहकारीले दोष दिइभयो, यसको त बहुमत राज्यका चाहिँ सञ्चालक भएको ठाउँको हविगत यो छ। अब सञ्चालक एउटै व्यक्ति 3-4-5-6 सहकारीको सञ्चालक अनुगमन गर्नुपर्ने निकाय मौन समर्थन र त्यसलाई चाहिँ बढावा दिन लागि परौँ। अब मैले आरोप लगाइदिएँ, तपाईँ के जवाब दिनुहुन्छ? ए बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। सहकारी ऐन 2074 जसको निर्माता तपाईँको अगाडि बसेका छ, त्यसमा के छ भने कुनै पनि वित्तीय कुनै पनि सहकारी बचतहरू सहकारी एकै प्रकृतिको एकै तहकोमा एउटाभन्दा बढ्दा सदस्य हुन पाइँदैन, सदस्य हुन पाइँदैन। अब एउटै मान्छे मैले नामै किन लिन लगाउनुहुन्छ, काठमाडौँमा छ, पोखरामा छ, अब नेपालगञ्जमा छ, बुटोलमा छ, चितवनमा छ, आदि इत्यादि भन्दाखेरि चाहिँ यो दर्ता गर्ने निकाय होइन निर्दोष छैन, त्यो दर्तै गर्न नमिल्ने किनभने फेरि प्राइमेरी कोअपरेटिभ दर्ता गर्दा त्यहाँको स्थानीय 25 न्यूनतम 25 भएर मात्रै दर्ता हुन्छ। कुनै कुनै जिल्लामा त म सुन्छु, तथ्यमा म पुग्न भ्याएको छैन, तर त्यो जिल्लाका मान्छे नै छैनन् दर्ता भएको छ भन्दाखेरि राज्यको कुन कुन निकायले कसरी त्यो दर्ता गर्यो, किन गर्यो र उनीहरू पनि चोखा छैनन् भन्ने कुरा। त्यो जिम्मेवारी कसले लिदिए तपाईँ स्पष्ट? राज्यले लिनु पऱ्यो नि त, राज्यले लिनु पऱ्यो। जसले दर्ता गरे हो त्यो बेलामा को थियो, कसरी दर्ता गरे हो, जबकि अब एउटा सेन्सिटिभ विषय छ। म दुईटामा प्राइमेरी सहकारीमा सदस्य थिएँ, 74 ऐन पास गरिसकेपछि नवयुग सहकारीको 1 सदस्य म, 1 सदस्य। अब त्यो छ पलङ्कीमा, अब म अब ब्राइट सहकारी बागबजारमा छ भनेपछि मेरो लागि नजिक त यो म चाबेले बस्ने त्यो भयो। त्यसको हट्दाखेरि त्यहाँका साथीहरू सबैले चाहिँ आँखामा आँसु भरेका थिए, ए बाबा तपाईँ कारोबार नगरे पनि नहटाउनुहोस् न भनेर भन्नुभयो। भन्दाखेरि ऐन पास गर्ने म त्यो दुइटामा बस्न मिल्दैन भनेर चाहिँ बचत ऋण सहकारी थियो। तर के छ भने बचत ऋण छ भने अर्को हुन पाइन्छ, दुध सहकारी छ भने हुन पाइन्छ, किन त्यो छुट्टै भयो नि त। तपाईँले ठिक भन्नुभयो, कानुन कार्यान्वयन गराउने काम राज्यको सरकारको सरकार लिनुपर्छ। अब सरकारमा को छन्? तपाईँहरू नै हो, बेला बेला तपाईँहरू पुग्नुहुन्छ, बेला बेला अरू पुग्छन्, प्रतिपक्षमा रहेका सरकारमा पुग्छन्, तपाईँहरू सबै दोषी त्यसो भए होइन? तपाईँले अब यो के हुन्छ भने सबै दोषी भनिदियो भने साँच्चैको दोषीलाई जोगाउन मन लाग्यो भने, साँच्चैको दोषीलाई छोपछाप गरेर निर्दोष साबित गर्न तपाईँलाई रहर लाग्यो भने सबै उस्तै हुन् भनिदिएपछि आनन्द भयो होइन? होइन भन्नु न, सबै दोषी भनेपछि त कोही दण्डित हुने भएन भन्दाखेरि सबै दोषी होइनन्, दोषी दोषी हुन्छ, निर्दोषी निर्दोषी हुन्छ। मैले अघि भने दर्ता कसले गर्यो, कहाँ गर्यो होइन, कोही पनि, किनभने गैर कानुन ढङ्गले दर्ता गर्नेदेखि लिएर गैर कानुन ढङ्गले सहकारीमा बचत वित्तीय कारोबारमा है दुध सहकारीमा अरूमा होइन, त्यसमा चाहिँ
सदस्यता प्राप्त गरेको विधिवत प्राप्त गरेको तीन महिना भित्र त कारबारै गर्न पाइदैन, जम्मा गर्न पाइन्छ, ऋण दिन पाइदैन, पाइँदै पाइँदैन होइन, त्यो छ ऐनमा व्यवस्था भएको भनेपछि त यहाँ त भट्टा बट चाहिँ दर्ता भएको छ अनि त्यहाँबाट चाहिँ एउटा होइन कम्पनीलाई लगेर चाहिँ करोडौँ रुपियाँ दिएको भन्ने चाहिँ चर्चा छ, के कति हो त्यो त राज्यलाई थाहा होला होइन, भन्दाखेरि चाहिँ अहिलेको यो बहस विवादले होइन यो देशको वर्तमान संविधानको प्रस्तावना समाज उन्मुख अर्थव्यवस्था भनेर हामीले किटानी गरेका छौँ होइन, समाजवादको यात्रामा अगाडि बढ्नको निम्ति सहकारीमा नटेकिकन समाजवादको सहमा पनि पुग्दैन, त्यो सम्भव छैन। म आउँदै थिएँ, म घुम्दै आउँदै थिएँ किन भन्दाखेरि नेताहरूको प्रभाव पनि त्यहाँ पर्यो, राजनैतिक दलका नेताहरू एकातर्फ सहकारीको प्रमुख जिम्मेवारीमा बस्ने, अर्कोतर्फ राजनैतिक दलको नेतृत्वमा पनि मुख्य जिम्मेवारीमा बस्ने। अब आरोप लगायो भने मलाई पनि आरोप लाउलास् तपाईँले भन्नुहोला, तपाईँलाई पनि भन्नुपर्ने छ मैले, तपाईँहरूले पनि सल्लाहकार हुनुहुन्छ त्यहाँ, तपाईँ फेरि यता एमालेको पनि नेता होइन, अनुशासन आयोगको अध्यक्ष पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ समस्या भयो, छत्र छायामा परे यिनले चाहिँ प्रोटेक्ट गरे भन्यो भने त्यसो भने ती मान्छेहरू वर्तमान संविधान विरोधी, राज्य विरोधी, सामाजिक न्यायका विरोधी र सहकारीलाई निस्तेज र निष्क्रिय बनाउनुपर्छ र निजी क्षेत्रले डुटेर खानु पाउनुपर्छ भन्ने दृष्टिकोण भएका मान्छेले तपाईँ अहिले भनेकै कुरो भन्छन्, होइन भने सहकारीमा राष्ट्रपति पनि सदस्य हुन पाइन्छ, सिएनसी कमान्डर चिफ पनि पाइन्छ, संसारैभरिको नियम हो, हरेक मान्छे सहकारीको सदस्य हुनुपर्छ, अहिले 75 लाख सदस्य हुनुहुन्छ, सञ्चालक तहमा सञ्चालक तहमा सदस्य त पाइयो, सञ्चालक सदस्य भनेका चाहिँ 2,47,000 छन्, सञ्चालक र लेखा समिति जोडेर होइन छन्, भनेपछि हुनु पाइँदैन भन्ने भन्नु भनेको चाहिँ त्यो प्रकारान्तरले सहकारी विरोधी चिन्तन भएकाहरू र सामाजिक न्याय विरोधी चिन्तन भएकाहरूले भन्ने त्यही हो, हुन चाहिँ पाइन्छ मिलाएर गरे भने चाहिँ ठिक भयो, त्यसो भए सहकारीको दर्शन सिद्धान्त आज सहकारी समस्याग्रस्त हुनुमा नेताहरू पनि छन्, नेताहरूले नै आफ्नाहरू जोगाएर मिलाए भने त ठिक होला नि त समस्याग्रस्त। जीवनजीले म फेरि भन्छु जनरल ढङ्गले नेताहरू भनिदिनु भयो भने जो फटा हो बदमास हो त्यसलाई जोगाउनुको निम्ति तपाईँले अहिले प्रश्न उठाइरहनु भएको छ, त्यसलाई जोगाउनु किनभने सबै उस्तै सबै नेताले गर्दा यस्तो भएको भनेपछि त साँच्चैको दोषी त आनन्द मान्ने हो नि त, आहा कस्तो आनन्द, लुट काम मैले गरेका छु भाइहरूकालाई पर्यो भनेपछि त तिनीहरू भन्ने हुन्छ। जनरल ढङ्गले सबै नेता भन्नुभयो भने तपाईँ प्रकारान्तरले त्यो अपराधीलाई जोगाउनको निम्ति चाहिँ इन्टरनल्ली प्रयत्न पो हुनुहुन्छ कि भन्ने प्रश्न हो, एमालेका नेताहरू फटाफट मैले अलिअलि एमालेको होस् कि बिमालेको होस् जोसुकै होस् अपराधी अपराधी हो र अपराधी दण्डित हुनुभयो, अपराधी भनेको चाहिँ कुनै एमाले बिमाले सिमाले डिमाले भन्ने हुँदैन, त्यसले गर्दा चाहिँ अपराधी हो भने जोसुकै भए पनि दण्डित हुनुपर्छ होइन, अपराध गरेको भए जोसुकै दण्डित हुनुपर्छ होइन, सुरुमा मैले भनेको थिएँ अहिलेको यो बहसले एउटा फाइदा चाहिँ साँच्चैको सहकारी र तथाकथित सहकारीको बिचमा साँच्चैको डिमार्केसन गर्ने अवसर पनि हो, त्यसले गर्दा वर्तमान प्रधानमन्त्रीलाई म भन्छु हाई लेभल उच्च स्तरीय चाहिँ छानबिन कमिटी बनाउनुहोस्, क ख ग एउटा सहकारी होइन 30,000 प्राइमेरी सहकारी छन्, 325 जिल्ला सङ्घ छन्, 18 अब चाहिँ विषयगत केन्द्रीय सङ्घ छन्, सबै प्रदेशमा सहकारी छन्, राज्य सहकारी महासङ्घ छ, भनेपछि हरेकलाई हेर्न सक्ने गरी उच्च स्तरीय छानबिन बनाउनुहोस् त सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता विपरीत क्रियाकलाप गरेकालाई नीतिक बनाउने र सहकारीको सङ्घ बनाएर राज्यले दर्ता गरेर ल्याएर अनि सहकारीको बदनाम गर्ने अधिकार कसैलाई छैन र तथाकथित सहकारी साँच्चैको सहकारीको बिचमा रेखाङ्कन गर्ने यो अवसर पनि हो, त्यसमा एमालेका नेताहरू सञ्चालक रहेछ भने त्यसमा एमाले प्रोटेक्ट गर्दैन, होइन जीवनजी बाहेक सबैले दण्डित गरे हुन्छ, जीवनजीलाई जीवन खड्काजीलाई बाहेक जो दोषी छ त्यो दण्डित हुनुपर्छ, गर्नुहुन्छ सञ्चालकहरू सबै हुनुहुन्छ, मैले तपाईँसँग बोल्या भएर मात्र एमाले भने माओवादी नेता राखे भए तपाईँको यो हुनुहुन्छ नि भन्थे क्या, तपाईँले भन्नु खोजे मात्र, चाहे काङ्ग्रेस होस् चाहे माओवादी होस् चाहे एमाले होस् जनलाई तपाईँले गर्नुभयो भने साँच्चैको अपराधीलाई जोगाउनुको निम्ति तपाईँ योजनाबद्ध लाग्नुभएको छ भने अब रवि लामी छाने सहकारी घोटालामा हुनुहुन्छ, जीवी राईसँग र उहाँको चाहिँ गोर्खा मिडियामा चाहिँ त्यही सञ्चालकमा उहाँहरू गएको र त्यहीँको पैसा लिएर आएर टिभी सञ्चालन गरे छानबिन गर्नुपर्छ भनेर संसद अवरोध गरिरहेछ नेपाली काङ्ग्रेसले, प्रमुख प्रतिपक्षी दलले उहाँको राजीनामासहित उच्च स्तरीय
छानबिन समिति चाहियो भनेर आछ यसलाई चाहिँ तपाई कसरी हेर्नुहुन्छ नि होइले उच्च स्तरीय छानबिन समिति मैले भनिरहेको छु उनीहरूले भने हैन संसदीय छानबिन समिति के त फुस्का हो त्यो त्यसले के पनि गर्न सक्छ दुई मात्र एक भए हुन्छ भन्न थाले छ हैन सुन्नुस् न संसदीय छानबिन समितिले भोटे दाल पले पड्याल के पनि गर्दैन किनभने अब गत 32 वर्षदेखि म पनि जान्दछु संसद समितिले के गर्छ भन्ने कुरो तर हाई लेभल म भन्छु सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा हाई लेभल छानबिन कमिटी बनाउने दुधको दुध पानीको पानी गर्ने गरी को ठिक को बेठिक भनेर अगाडि बढाउनु पर्छ म भन्छु नि तर प्रचण्डजीले हिजो भन्नुभयो कुनै पनि हालतमा रविजीलाई छानबिन गर्नको लागि बन्दैन होइन उच्च स्तरीय रविजीलाई वा प्रचण्डजीलाई मात्रै छानबिन गर्नको निम्ति बन्दैन बन्नु पनि हुँदैन त्यो होइन तर सबै सहकारी किन मैले भने 30,000 प्राइमेरी सहकारी छन् अनि तपाईँ अहिले तपाईँले देखेको एउटा मान्छेमाथि चाहिँ हिट गर्नलाई होइन एउटा मान्छेलाई चाहिँ अब प्रहार गर्नको लागि चाहिँ छानबिन समिति बन्दैन तर हाई लेभल उच्च स्तरीय सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा आयोग बनाउनुहोस् होइन र छानबिन गर्नुहोस् र त्यो चाहिँ शक्तिशाली आयोग बनाएर अगाडि बढाउने कुरामा भरपूर कोअपरेसन हुन्छ मेरो पनि ल भनेपछि छानबिन गर्न जरुरी छ कि छैन तपाईँ यति कुरा जरुरी नै छैन भनेर तपाईँको अध्यक्षज्यू पनि भन्नुहुन्छ प्रचण्डज्यू पनि भन्नुहुन्छ जरुरी छैन भने के भने संसदीय छानबिन भने चाहिँ यसो डुलफेर गर्ने र केही संस्थामा गएर भत्ता खाने बाहेक केही पनि काम गर्दैन त्यसले किन त्यसरी भने होइन सुन्नु न संसदीय समिति भनेको चाहिँ कानुनी अधिकार प्राप्त हुँदैन क्या त्यो उसले कुनै दण्ड गर्न नि सक्दैन केही पनि गर्न सक्दैन त्यसले गर्दा उच्च स्तरीय मैले भने सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन समिति बनाएर यी सबै समस्यालाई दुधको दुध पानीको पानी गर्नुपर्छ भन्ने मेरो मैले पनि भने गठबन्धनको राजनीतिक पूर्वाग्रह आग्रह भन्छन् तपाईँलाई चाहिँ कस्तो लाग्छ अब यो सहकारी विज्ञको हिसाबले पनि होइन होइन अब यो के छ भने पहिलो नम्बरमा त म चाहिँ स्वदेश र प्रवासमा रहेका तीन करोड नेपाली जनतालाई जो जसभित्रबाट सहकारीका सदस्य बन्ने हुन् उहाँहरूलाई मेरो हम्बल रिक्वेस्ट के छ भने तपाईँहरू चाहिँ कुनै पनि वित्तीय कारोबार गर्नको निम्ति आफ्नो संस्थाको अध्यक्ष र महाप्रबन्धक डाइरेक्ट चिन्नुपर्छ भन्ने संसारभरिको मान्यता हो सहकारीको अनि तपाईँ चाहिँ 8% ब्याज दियो यो फलना सहकारीमा थिएँ म सदस्य अब यसले 22% दिने भएको हुनाले भनेर हाम फालेर त्यहाँको पैसा झिकेरलाई राखेर डुब्नु भएको छ यसले के हुन्छ भने होइन अब त्यो बत्तीमा पुतली डुबे जस्तै भएको किनभने मैले थाहा पाएकै चाहिँ असाध्यै जेन्युन सहकारीमा जम्मा गरेको पैसा झिकेर लगेर हालिया छ घर बेचेर लगेर हालिया छ किनभने लोभले यो संसारमा तिनवटा लोभले मान्छे सर्वनाश हुन्छ धन सम्बन्धी लोभ धेरै ब्याज आउने भयो नि त यौन सम्बन्धी लोभ पद सम्बन्धी लोभ यो तिनवटा लोभमा फसेपछि ऊ आज नभए भोलि फस्छ उद्दण्डित हुन्छ त्यसले गर्दा यो तिनवटा लोभबाट मुक्त हुन र त्यो संस्था ठिक छ कि छैन सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यपद्धति यी प्रत्येक जार्गनको चाहिँ निबन्ध छ अलग अलग किताबहरू पनि छन् 7-8 किताब त मैले लेखेको छु सहकारी बारेमा त्यो अनुसार तपाईँ कारोबार गर्नुहोस् तर चिन्नु जान्नु केही छैन ब्याज 22% दिन्छु भन्ने बित्तिकै घर बेचेर लगाएर हाल्ने काम त्यो भनेको आफूले आफैलाई तपाईँले समाप्त गर्ने बाटोमा लानुभएको हो त्यो भने आउँदा दिनमा कुनै पनि वित्तीय कारोबार गर्ने सेयर सदस्यहरूले साँच्चैको आफ्नो त्यो संस्थाको अध्यक्ष वा चाहिँ महाप्रबन्धकलाई डाइरेक्ट परिचय छ र त्यो ठिकसित चलाएको छ भने थाहा पाएपछि मात्रै अगाडि बढ्नुहोस् रविजीमाथि प्रश्न उठिसकेपछि उहाँ जिम्मेवार पदमा हुनुहुन्छ क्या त्यही भएर रविजीको कुरा अलिक बढी नै गरिरहेछ किनकि जिम्मेवार पदमा हुनुहुन्छ उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ गृहमन्त्री हुनुहुन्छ अनुसन्धान गर्ने निकायको तालुकदार मन्त्री पनि उहाँ नै हुनुहुन्छ उहाँमाथि प्रश्न उठाइसकेपछि उहाँले आफ्नो नैतिकताको आधारमा मेरो प्रश्नको छानबिन होस् भन्नु त पर्ने तर उहाँ त्यसो भनिरहनु भएको चाहिँ छैन यसलाई चाहिँ कसरी उहाँमाथि छानबिन हुनु चाहिँ पर्ने कि नपर्ने जिम्मेवार पदमा बसेका पहिलो नम्बरमा के छ भने यो छानबिन हुनुपर्छ पर्दैन म न्यायाधीश होइन तपाईँ सहकारी विज्ञका हिसाबले ठिक छ म भन्छु यो समस्या अहिले जुन देखिएको छ मलाई त थाहा पनि थिएन यो अब यस्ता सहकारी दर्ता भएका छन् भने हामीलाई थाहा हुँदैन किनभने एउटा पनि जिल्लासँग आबद्ध भएको छैन जबकि 74 ऐनले एक तहमाथि अनिवार्य सदस्य बन्नुपर्छ भनेर चाहिँ यस्तै अलिक कम होस् नहोस् भनेर चाहिँ भएको छैन 6 वर्ष पहिलेका 5 वर्ष पहिलेका 4 वर्ष पहिलेका घटना छन् र हिजो अस्तिसम्म चाहिँ रविजीलाई लौ तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेर चाहिँ आग्रह गर्ने नै मेरा मित्र शेरबारजीहरूले अहिले चाहिँ अब उहाँ सरकारबाट बाहिर निस्किने बित्तिकै दोष देख्ने किन यो घटना त आजको होइन होइन यी घटनाहरू त आज एक दिनमा भएको घटना होइन यी चाहिँ तपाईँले 6 जुन
अब पोखरा नेपालगञ्जदेखि लिएर काठमाडौँको भन्नुभयो भन्दाखेरि चाहिँ मैले भने चाहिँ तपाईँ ठिक छ, राजनीतिक आग्रह पूर्वाग्रह त्यहाँ राख्यो होला, काङ्ग्रेसले गलत गर्यो होला, प्रधानमन्त्रीको अफर पनि गर्यो होला, त्यो गलत होला, त्यसमा फेरि हामी औँला उठाउँला। तर अहिले पीडितको हिसाबले हेर्दा चाहिँ उहाँलाई जे जे प्रमाणहरू छापाहरूमा पनि आए ती कुराहरूको निर्कुल चाहिँ गर्नुपर्ने हो कि होइन? अब यसबारेमा चाहिँ मैले सुने अनुसार मैले सुने अनुसार सम्मानित प्रधानमन्त्रीले अस्ति एक हप्ता पहिले पनि बोल्नु भएको थियो र हिजो पनि विराटनगर बोल्नुभयो कि सिआइबीलाई सोद्धाखेरि कुनै पनि उहाँको दोष छैन भन्यो भनेर उहाँले भन्नुभएको छ। सम्मानित राष्ट्रको प्रधानमन्त्री, उहाँ चाहिँ माओवादीको प्रधानमन्त्री मात्र होइन, भन्नुभएको छ। भन्दाखेरि चाहिँ कुनै पनि निकायबाट, राज्यको जुन रेगुलर निकाय छन् होइन, आयोगहरू त बन्छन् बिग्रिन्छन् होइन जान्छन्, त्यो सिद्धि हो, रेगुलर कहीँ पनि देखिएको छैन, त्यस कारणले यो आवश्यक छैन भन्ने। त्यसमा त प्रचण्ड जीवन त न्यायाधीश होइन, त्यसलाई त एउटा छानबिन गरेर न्यायिक निरूपण गर्नु पर्छ भन्दैछु। त्यसले गर्दा एउटा व्यक्तिमाथि केन्द्रित हुनु र हिजो आफूले भने चाहिँ ठिक छ त मान नमाने बापत रिसिभी साध्नु चाहिँ संसारमा कहीँ न्याय हुँदैन। त्यसले गर्दा छानबिनको सवाल भनेको कह ग होइन, कुनै व्यक्तिमाथि होइन, ओभरअल सहकारी क्षेत्रमा जो सहकारीको सिद्धान्त विवर चलेका छन् त्यसको छानबिन गर्नको निम्ति। छानबिन गर्न सुरुवात कहाँबाट गर्ने भन्दा राज्यकै बहुमत भएका संस्थाहरू पनि त छन् नि त, त्यहाँबाट सुरु गर्ने र सर्वोच्चको न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय हाई लेभल चाहिँ आयोग बनाएर दुधको दुध पानीको पानी गराउने गरी अगाडि बढाउनुहोस्, त्यो चाहिँ न्याय हुन्छ। तर कोही मान्छे रिस उठ्यो अनि छानबिन आयोग बनाएर हटाउन खोज्ने तरिका चाहिँ त्यो कुनै पनि हिसाबले त्यो न्यायिक खालको सोच होइन भन्ने देखिन्छ। समस्या समाधान गर्नलाई उच्च स्तरीय एउटा आयोगको जरुरी चाहिँ तपाईँले देख्नु भएको? मैले भनिसकेँ न्यायाधीशको अध्यक्षतामा होइन उच्च स्तरीय आयोग, यो चाहिँ क ख ग होइन, मेची महाकाली तराई हिमालमा जतिवटा पनि सबैका छन् सबैलाई हेर्ने गरी सरकारले निर्कुलमा जानुपर्छ, जानुपर्छ, पीडितहरूलाई न्याय दिनुपर्छ उहाँहरूको। त्यो संसदीय समितिले भुटे भाङ पोले पिँडालु केही पनि गर्दैन। अन्तिममा चाहिँ थोरै समय भएको छ, तपाईँ एमालेको केन्द्रीय अनुसन्धान आयोगका अनुशासन आयोगका अध्यक्ष प्रमुख हुनुहुन्छ। तपाईँका एकजना, योभन्दा अघि पनि मैले तपाईँसँग यही प्रश्न गरेका थिएँ, फेरि पनि एकचोटि दोहोऱ्याउनु पर्ने हो, मन्त्री भइसकेका व्यक्तिलाई एकजना युवतीले भ्रूण हत्याको बलात्कारको आरोप लगाएर अब हुलाक मार्फत पत्र पठाएर उहाँको चाहिँ जाहेरी दर्ता गर्नुभएको छ भन्ने कुरा आएछ, तपाईँले यो कुरा थाहा पाउनुभयो? सर्वप्रथम त नेकपा एमालेको पार्टी संस्था प्राप्त गर्दाखेरि जुन शपथ खाएको हुन्छ, जुन पार्टीको नीति सिद्धान्त कार्यक्रम कार्यनीति कार्यशैली हुन्छ, त्योभन्दा भिन्न ढङ्गले जाने कसै कुनै पनि पार्टी सदस्यलाई अधिकार छैन र त्यो जान मिल्दैन। एक दोस्रो कुरो भनेको यदि मनपरी गर्न मन लाग्यो भने नेकपा एमालेको संस्था त्याग्नुहोस् अनि त्यसपछि आफ्नो इच्छा गर्नुहोस्, राज्यले गर्ने कारवाही गर्ला, त्यो हो। त्यस कारणले एमालेको सदस्य पनि रहने, मैले तपाईँले त नेता भन्नुभयो, कुनै पनि सङ्गठित सदस्य, म देशभरि र प्रवासमा रहेका एमालेका सदस्यहरूलाई म निर्देशनात्मक अनुरोध गर्न चाहन्छु, एमालेको सदस्य हुने भने एमालेको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यपद्धति त्यहाँ पनि लागू हुन्छ, गर्नुहुन्छ त, म गर्नुहुन्छ होइन। यस्तो छ, अब तपाईँले नेकपा एमालेको विधान पढिदिनुहोस् होइन, हामीले ऐन मौकामा हामीले लिखित रूपमा होइन लिखित रूपमा चाहिँ सम्बन्धित कमिटीलाई, किनभने जुन तहको, किनभने देशभरिमा हजारौँ कमिटी छन्, त्यही जवाब दिनुभएको थियो, यो अनुशासन आयोग चाहिँ मेची महाकाली पुरै कमिटीमा कुद्नु भ्याउँदैन, सम्बन्धित तहमा हामीले होइन यो दुधको दुध पानीको पानी हुने गरी अगाडि बढाउनको निम्ति हामीले अनुशासन आयोगले आफ्नो कर्तव्य पुरा गरेका छन्। किटानी जाहेरी नै दिइसकेका रहेछन् कि होइन, एकजना महिला ठिक छ, अब त्यो जाहेरी दिएको कुरा पनि त्यो कुरा त तपाईँले थाहा पाउनु, मैले त्यही भएर तपाईँले थाहा पाउनु भयो, थाहा पाएँ, थाहा पाइसकेपछि त तपाईँ अलि अलर्ट हुनुपर्ने नि, तपाईँ त प्रमुख नि त, सबै अनुशासन आयोग किन, किनभने हामीले सम्बद्ध मान्छेहरूलाई होइन बोलाएर छानबिन गर्नको निम्ति बोलाएर उहाँहरूका भनाइहरू पनि रेकर्डेड छन्, रेकर्डेड तपाईँले गर्नुभयो त्यो होइन, रेकर्डेड छन्, धेरै दिन पहिले कुरा गरेका छन्। अब भनेको चाहिँ मैले फेरि पनि जनरल ढङ्गले भन्न पाउँछु, अहिले यतिखेर नवीकरण भएको 6,55,000 चाहिँ सङ्गठित सदस्य छन्। कुनै पनि सदस्यले नेकपा एमालेको नीति सिद्धान्त कार्यक्रम विपरीत र अनुशासन विपरीत सङ्गठित संस्था प्राप्त गर्दाखेरि खाएको शपथ विपरीत क्रियाकलाप गर्ने तपाईँलाई मन छ भने एमालेबाट बाहिरिनुहोस् र एमालेमा पनि रहने, तर एमालेको अनुशासन तोड्ने अधिकार एकजनालाई पनि छैन। तर फेरि पनि आरोपमाथि आरोपै लाग्यो न लगायो यसले नभन्नु होला, एकजना ऐन महरजीलाई यस्तै आरोप लाग्यो
होइन उहाँलाई राजीनामा गर्न लगाइयो फेरि चाहिँ मनोनित गरेर राख्यो केन्द्रीय सदस्य भन्ने अर्को आरोप छ तपाईँहरूलाई फेरि अब यो यो विषय चाहिँ अनुशासन आयोगले छानबिन गरेको पनि होइन अनुशासन आयोगले कारवाहीको निम्ति सिफारिस गरेको पनि होइन र त्यसमा मैले सुने अनुसार बुझे अनुसार चाहिँ के छ भने उहाँलाई पार्टीले चाहिँ राजीनामा गर भन्यो राजीनामा गरे हो उहाँले अब पछि चाहिँ जे दोष लागेको थियो जो दोषी मान्छेलाई नै हुँदै होइन मैले त झोकाले भने हो भन्न सबै गइसकेपछि गाह्रो भयो अहिले एउटा समस्या चाहिँ के छ भने तपाईँसँग रिस उठ्यो तपाईँसँग बार्गेन गर्नको निम्ति तपाईँसँग रिस उठ्यो तपाईँलाई फसाउनको निम्ति चाहिँ अनेक खालका उजुर्गीहरू आउने पनि प्रचलनहरू बिस्तारै बिस्तारै विकास भएको छ खास गरिकन चाहिँ यो मोबाइलको भाँडो आइसकेपछि यसले चाहिँ राम्रो पनि गरेको छ नराम्रो पनि गरेको छ त्यसले गर्दा निर्दोष फस्नु भएन दोषी कोही उम्किनु हुँदैन त्यसपछि यदि कानुनले उचित ढङ्गले निरूपण गरिसकेपछि मात्रै तपाईँहरू सम्बोधन गर्ने पक्षमा हुनुहुन्छ त्यही हो तपाईँको भनाइ होइन पार्टीले अब अनुशासन आयोगले गर्ने काम गरिसकेका छ अरूले के गर्नुहुन्छ उहाँहरूको कुराहरू भयो अब जहाँसम्म फौजदारी प्रकृतिको उजुरी भएपछि राज्यले त्यो कानुन अब त्यो त अदालतमा गइसकेपछि त अदालतले एउटा फैसला गर्ला त्यही त त्यो निरूपण नहुन्जेल पार्टीबाट अलग राख्नेतिर चाहिँ तपाईँहरू ध्यान दिनुहुन्न होइन त्यस्तो दागी प्रश्न उठिसकेपछि उहाँ आफैले चाहिँ बाहिरिन राम्रो हुन्छ नभए भने सम्बन्धित कमिटीले तपाईँले बाहिर पनि सक्नुहुन्छ सम्बन्धित कमिटीले उहाँलाई विदा गर्दा पनि हुन्छ दुइटै त्यो चाहिँ के गर्नुहुन्छ तपाईँहरू अब उहाँलाई किटानी जाइ होइन पार्टीले गर्न सक्ने भन्दा त पार्टी अन्तिम गर्न सक्ने भनेको होइन निलम्बनमा राख्नु पदबाट निलम्बन पदबाट निष्कासन अनि त्यहाँबाट चाहिँ अब पार्टीबाट निष्कासन अब त्यो चाहिँ अन्तिम भनेको चाहिँ अब पार्टी सदस्यबाटै निष्कासन पार्टीले गर्न सक्ने यति हो अरू बाँकी त राज्यले गर्ने हो तपाईँहरू चाहिँ के गर्नुहुन्छ त्यति मात्रै कसैको बारेमा प्रश्न उठेर कसैले किटानी जाहेर गरिसकेको अवस्थामा चाहिँ तपाईँहरूको अधिकार क्षेत्रले के गर्छ होइन मैले भनिसकेँ कि यो क ख ग होइन छ लाख नवीकरण भर्खर भइसक्या मात्रै सङ्ख्या भने हामीले नवीकरण हुने क्रम जारी छ होइन पहिले 3-4 वर्षमा हुने चलन थियो अहिले हप वर्षैपछि नवीकरण गर्ने छ लाख नवीकृत भइसकेका छ योभन्दा एक हप्ता पहिलेको तथ्याङ्क हेर्दाखेरि कुनै पनि सदस्यले पार्टीको प्रतिष्ठामा आँच आउने खालका कुरा गर्न पाइँदैन यदि त्यस्तो गर्नुहुन्छ भने तपाईँले चाहिँ पार्टीको निम्ति एउटा म उदाहरण दिन्छु तपाईँको बच्चा बच्चीलाई जन्माउनु हुर्काउनु पढाउनु लेखाउनु उपचार गर्नु र सम्पूर्ण आफ्नो अङ्ग दिएर भए पनि बचाउनु तपाईँको कर्तव्य हो तर होइन मैले हुर्काएको बच्चो म चाहिँ जे गर्न पाउँछु भनेर तपाईँले भन्न पाउनुहुन्न होइन कानुन लाग्छ तपाईँलाई किन मेरो बच्चालाई मैले जे मन लाग्यो त्यही गर्छु भन्न पाइँदैन भनेपछि राज्यको जस्तै पार्टीको अनुशासन विपरीत जान तपाईँहरूलाई इच्छा लाग्यो कसैलाई भने त्यो चाहिँ विपक्षमा जाने इच्छा छ भने तपाईँहरू एमालेको संस्था त्याग्नुहोस् राज्यको ऐन कानुनले जे गर्छ सटिकमा भनिदिनु सट्ट भनिदिनुहोस् है समय सकिनै सकेका छ तपाईँले हामीले बयान लिइसकेका छौँ उहाँको भन्नुभएको छ तपाईँलाई निर्दोष लाग्यो हो होइन सम्पूर्ण छानबिन प्रकृति गरिसकेर हामीले चाहिँ सम्बन्धित ठाउँमा लिखित पठाएको छौँ ल के छ त्यसको केही हामीले बुझ्न पाउँछौँ जनताले थाहा पाउन पाउँछ त्यसको त्यो सम्बन्धित कमिटीको कुरा हो तर के छ भने दोषीलाई छोप्ने काम तपाईँले कारवाहीको सिफारिस गरे कि तपाईँहरूले कुनै पनि फेला परेन भनेर छोड्यो दोषीलाई जोगाउनु पर्छ दोषीलाई चाहिँ निर्दोष साबित गर्नुपर्छ भनेर केन्द्रीय अनुशासन आयोगले कल्पना पनि गर्दैन के पाउनु भयो त्यति मात्र बुझ्नु खोज्या मैले होइन आन्तरिक मैले लिखित रूपमा दिइसकेको कुरो भएको हुनाले तपाईँले होइन योभन्दा बेसी कुरा नसोधै हुन्छ र दोषी कोही उम्किन सक्दैन हाम्रो केन्द्रीय अनुशासन आयोगको नजरबाट अच्छा आजको लागि समय सकियो बडालज्यू तपाईँको समयको लागि धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच आजको लागि समय सक्यो आगे दिनुहोस् नमस्कार